हेलो नमस्ते एंड वेलकम बैक टू माय यूट्यूब चैनल। आज को भिडियो में मैं सीखने कि सोशल सिक्योरेंसा हमी टैक्स डिक्लेरेशन कसरी निकाल्न सक्छौं। अब टैक्स डिक्लेरेशन चाहिँ हामीले फिंगर गर्न जाने बेला यो चाहिन्छ, सेफ वालाहरुले माग्छ। त्यही भएर सबैभन्दा पहिला गुगल ओपन गर्नु होला, त्यस पछाडि यो हेर्न सक्नुहुन्छ सोशल डिक्लेरेशन टाइप गर्नु होला। अनि यो जुन फर्स्ट अप्सन छ यो फर्स्ट अप्सन में क्लिक गर्नु होला। फर्स्ट अप्सन में क्लिक गरिसके पछाडि यहाँ तपाईले आफ्नो सोशल नंबर सोशल सिक्योरेंसा नंबर जो निश नंबर तो निश नंबर हाल्नु होला। माथि निश नंबर हालि सके पछाडि तल पासवर्ड अप्सन में पासवर्ड हालेर अनि त्यस पछाडि लगइन गर्नु होला। टु इन्टर को अप्सन में क्लिक गरेर लगइन गर्छु। यसलाई तपाईले सेभ गर्न सक्नुहुन्छ वा नेभर गर्न सक्नुहुन्छ। ओके, यस्तो किसिमको यदि तपाईले चाहिँ रिकभर पासवर्ड माग्यो भने यो रिकभर पासवर्ड में क्लिक गर्नु होला र यहाँ चाहिँ अहिले जुन पासवर्डले तपाईले सोशल सिक्योरेंसा खोल्नु भो त्यो करेन्ट पासवर्ड हालेर र यो सेकेन्ड अप्सन में न्यू पासवर्ड लेखेको छ र थर्ड अप्सन में कन्फर्म न्यू पासवर्ड लेखेको छ। यो भन्नु पर्दा तपाईको सोशल को पासवर्ड जुन छ त्यो पुरानो भइसकेको छ, चेन्ज गर्न भन्दै छ है। त न्यू पासवर्ड में तपाईले कम्तीमा चाहिँ 13 डिजिट को एउटा नया पासवर्ड बनाउनु होला र त्यही पासवर्डलाई मुनि कन्फर्म पासवर्ड में पनि सेम लेख्नु होला है। भन्नु पर्दा दोस्रो र तेस्रो नंबर में चाहिँ सेम पासवर्ड राखेर अनि चेन्ज पासवर्ड में क्लिक गर्दिनु भयो भने तपाईको नया सोशल सिक्योरेन्सा को पासवर्ड बन्छ। तपाईले हेर्न सक्नुहुन्छ यहाँ सोशल सिक्योरेन्सा को साइट खुलिसकेको छ। यस्तो किसिमको अप्सन देखिसके पछाडि यो करेन्ट अकाउन्ट जहाँ लेखेको छ त्यहाँ क्लिक गर्नु होला। करेन्ट अकाउन्ट में क्लिक गरिसके पछाडि मुनि स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ कन्ट्रिब्युसन स्टेटस लेखेको छ, त्यो कन्ट्रिब्युसन स्टेटस में क्लिक गर्नु होला। कन्ट्रिब्युसन स्टेटस में क्लिक गरिसके पछाडि यो जुन फर्स्ट अप्सन छ त्यहाँ हेर्न सक्नुहुन्छ अबटेन अ स्टेटमेन्ट अफ कन्ट्रिब्युसन स्टेटस, यहाँ क्लिक गर्नु होला। अब यहाँ क्लिक गरिसके पछाडि यहाँ मुनि स्क्रोल डाउन गर्नुभयो भने गेट अ न्यू स्टेटमेन्ट भनेको छ, तपाईको ट्याक्स स्टेटमेन्ट यहाँबाट तपाईले पाउन सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नु होला। क्लिक गरिसके पछाडि यस्तो किसिमको इन्टरफेस खुल्छ जहाँ तपाईले हेर्न सक्नुहुन्छ सी स्टेटमेन्ट लेखेको छ, यहाँ क्लिक गर्नु होला। अब सी स्टेटमेन्ट में क्लिक गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईको सर्टिफिकेट सो हुन्छ, जुन सर्टिफिकेटलाई तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो सोशल सिक्योरेन्सबाट ट्याक्स डिक्लेरेशन को चाहिँ सर्टिफिकेट हामीले प्राप्त गरिसकेका छौं। यही ट्याक्स डिक्लेरेशन को सर्टिफिकेट हामीले सेफमा बायोमेट्रिक गर्दाखेरि लानु पर्छ, किनभने टेबल डिसिजन हुन्छ कहिलेकाहीँ माग्छ है। अनि यो डाउनलोडको अप्सनमा यहाँ दिएको छ, यहाँ यसरी क्लिक गरेर तपाईले आफ्नो ल्यापटप वा मोबाइलमा चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। बुझ्नको लागि तपाईले एबीसीटी जेसुकै नाम यसलाई रिनेम गर्न सक्नुहुन्छ। मैले यसरी रिनेम गरेर अनि सेभ गर्दिए। सेव गरिसके पछाडि मेरो डेस्कटपमा यानि कि मेरो चाहिँ ल्यापटपमा सेभ भइसकेको छ र जब मलाई चाहिन्छ त्यतिखेर चाहिँ मैले इमेलमा वा व्हाट्सएपमा फरवर्ड गरेर प्रिन्ट आउट गरेर राख्न सक्छु र सो प्रिन्ट आउट गरिसकेको पेपर चाहिँ म कहाँ लान्छु त सेफमा। हस्त, यस्तै किसिमको भिडियो हेर्नलाई मेरो युट्युब च्यानल लाइक, सेयर र